प्रपन्नाति हरि प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य। नमस्कार, BMSG टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2076 साल चैत्र 29 गते शनिबार, तदनुसार सन् 2020 अप्रिल 11 तारिख वैशाख कृष्ण पक्ष चतुर्थी तिथि अनुराधा नक्षत्र सिद्धि योग बबकरण आनन्दादि योग में अमृत योग। आज चंद्रमा वृश्चिक राशि में रहने हुँदा उत्तर दिशा र पश्चिम दिशा को यात्रा फलदायी होने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशि स्वामी मङ्गलको प्रभावले तपाईँमा आठ साहस पराक्रम बढेर जानेछ। उष्ण पदार्थबाट होस पुर्याउनु पर्नेछ। पठन पाठन मध्यम देखिन्छ। व्यापार व्यवसाय पनि मध्यम खालके रहेको छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। स्वास्थ्यमा भएको गडबडी समाप्त हुने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शुक्रको विशेष प्रभावले गर्दा मनोरञ्जनतर्फ मन आकर्षित हुने देखिन्छ। आय आर्जन पनि प्रशस्त मात्रामा हुने देखिन्छ। मान सम्मान पनि राम्ररी प्राप्त हुने देखिन्छ। आज भाग्यले राम्रै साथ दिएको अनुभूति हुनेछ। तपाईँमा एक प्रकारको बोलीको राम्रो प्रभाव पनि पर्ने देखिन्छ। आज मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सन्तानबाट राम्रो सन्तुष्टि मिल्दैछ। साथीभाइको साथ पनि राम्ररी प्राप्त हुने देखिन्छ। पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। तपाईँको बोलीमा भने अलिकति होस पुर्याउनु पर्नेछ, सुधार गर्नु पर्नेछ। अन्य पक्ष राम्रो मानिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज शत्रुले दुःख दिन सक्छन्, घाउ खटेरा पनि हुनसक्छ, तपाईँको शरीरमा देखिन सक्छ। त्यसमा एकदम होस पुर्याउनु पर्ला। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। अरूलाई प्रभाव पार्न सक्ने बोली त्यो क्षमताको विशेष वृद्धि पनि हुने देखिन्छ। आज आय आर्जन राम्ररी हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज भाग्यले तपाईँलाई राम्रै साथ दिनेछ। अचानक स्वास्थ्यमा केही गडबडी नहोला भन्न सकिन्न। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। मनको आलस्य, शरीरको जुन आलस्य हो, जोस जाँगरले चाहिँ जुन आलस्य चाहिँ बढाइरहे, जोस जाँगर नबढेर आलस्य जुन बढिरहेको थियो त्यसबाट पनि मुक्ति मिल्ने देखिन्छ। आज कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज अनावश्यक खर्च बढ्न सक्छ, तर पनि तपाईँमा जोस जाँगर बढेर गइरहेको छ। बोलीको राम्रो प्रभाव पर्नेछ। दाँतको समस्याले, नाक कान घाँटीको समस्याले पनि दुःख नदेला भन्न सकिन्न। होस पुर्याउनु पर्नेछ। साथसाथै प्रेम मामिलामा राम्रो सफलता मिलेको अनुभूति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँमा नयाँ काम गर्ने जोस बढेर जानेछ। जमिन जोड्ने योग पनि देखिन्छ। आज धार्मिक यात्रा हुनेछ। विभिन्न प्रकारका समाजसेवाले तपाईँको मनलाई सन्तुष्टि दिलाउनेछ। पद प्रतिष्ठाको योग पनि देखिन्छ। आज वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज राम्ररी भाग्यले साथ दिएको अनुभूति हुनेछ। नसोचेको मान सम्मान पनि मिल्नेछ। वस्त्र आभूषण प्राप्तिको योग पनि देखिन्छ। आज साथसाथै आफूले गर्दै गरेको कामबाट पनि तपाईँलाई सम्मान मिल्ने देखिन्छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ, तर तपाईँको बोलीमा भने अलिकति केही लचकताको आवश्यकता देखिन्छ। दर्शकवृन्द, धनुराशि। धनुराशि हुनेहरूका लागि तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। पराक्रम बढेर जानेछ। नयाँ साथीभाइसितको साथ राम्ररी प्राप्त हुने देखिन्छ। मुद्दा मामिलाको झमेलाबाट मुक्त भइनेछ, अर्थात् तपाईँको जित हुनेछ। कुकुर सर्प जस्ता विषालु जीव जन्तुबाट भने एकदम जोगिनु पर्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि पराक्रम बढेर गएको छ, तर त्यो पराक्रमले कस्तो ठाउँमा प्रयोग गर्ने भन्ने चाहिँ स्थान प्राप्त नहुँदा अल्मलिएको अवस्था पनि देखिन्छ। त्यो अवस्था मध्याह्न सम्म मात्रै रहनेछ। त्यस पछाडि सही सल्लाह सुझाव
दिने तपाईको शुभ चिन्तकहरुको भेटले गर्दा एउटा राम्रो कर्ममा शरीक भएको अनुभूति तपाईलाई हुने देखिन्छ। आज भाग्यले पनि राम्ररी साथ दिनेछ, साथसाथै आय आर्जन पनि राम्ररी हुनेछ, तर ऋणको योग पनि देखिन्छ। आज कुम्भ राशि, कुम्भ राशि हुनेहरुका लागि आज विशेष गरी पराक्रम बढेर जानेछ, मातृपक्षबाट राम्रो सुखको योग पनि देखिन्छ, मिष्टान्न भोजन राम्ररी हुनेछ, यात्रामा शरीक भइनेछ, विभिन्न प्रकारका साथीभाइहरूको साथले मन अत्यन्त उत्साहित हुनेछ, नयाँ वाहन जोड्ने योग पनि रहेको छ। र अन्तिम मीन राशि, मीन राशि हुनेहरुका लागि आज विशेष गरी तपाईँमा उत्साह उमङ्ग बढेर गएको अनुभूति हुनेछ, विभिन्न प्रकारका कामकाजहरूमा मन जानेछ, विशेष गरी अलिकति आन्तरिक प्रवृत्ति बढेर जानेछ, तपाईँको अन्तर्मुखी स्वभाव बढेर जानेछ र नयाँ एउटा अनुसन्धान नयाँ नयाँ खोजमूलक काममा सक्रिय भइनेछ र त्यसमा सफलता पनि मिल्ने देखिन्छ। दर्शकवृन्द, पशु चौपायाबाट आज केही घाटा भ्याउनु पर्ला। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्, यहाँहरूको आजको दिन सोचे जस्तै बनोस्। नमस्कार।